नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी घरको सुन्दरता बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने ढोकाको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग ढोकाको विषयमा कुराकानी गर्न विगत 20 वर्षदेखि यस व्यवसायमा आबद्ध मुकुन्द घिमिरे हुनुहुन्छ। हामी आज उहाँसँग इन्टेरियर र एक्सटेरियर ढोकाको प्रकार, मूल्य र हालको ट्रेन्डको विषयमा कुराकानी गर्नेछौँ। भिडियो पुरा हेरी मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोला। यसमा विभिन्न किसिमका डिजाइन छन् र क्वालिटी पनि छन्। जस्तो नर्मल हामी जबडा भन्छौँ, जबडा भन्यो भने अलिकति क्वालिटी कम हुन्छ, सस्तो पर्छ, र फुल फ्रेस भयो भने अलिकति रेट बढी हुन्छ। देख्दा तपाईँले एउटै देख्नुहुन्छ, तर भित्री क्वालिटीहरू चाहिँ फरक हुन्छ। कुन काठ प्रयोग भएको छ भन्ने आधारमा यसको प्राइस तय हुन्छ। यो चाहिँ इन्डियन ढोकै हो है? इन्डियनै हो। यो BWR छ, बोइलिङ वाटर रेसिस्टेन्ट छ, र काठ पनि अलिकति हार्डवुड काठमा छ। यदि हामीले सल्लोभन्दा तल्लो स्तरको काठ ल्यायौँ भने यसको प्राइस चाहिँ कम हुनसक्छ। यसको हाल प्राइस कति छ? यसको अहिले हामी 5000मा यसलाई बिक्री वितरण गरिरहेका छौँ। कति बाई कतिको छ यो 7.3 को चौकोसमा लाग्छ, 80 बाई 32 को इन्टेरियर ढोका है? हजुर, यो इन्टेरियर नै हो, फ्लस डोर नै हो। कहिलेकाहीँ हामी बाहिर पनि प्रयोग गर्छौँ। यो डबल ढोकामा प्रयोग हुन्छ, जो फ्ल्याट छिर्ने डबल ढोकामा अलिकति भगवानको मूर्ति सुर्ती भएको, यो नभएको पनि अरू डिजाइनमा पनि आउँछ। यो फ्लस डोर सिस्टम नै हो, र यसको पनि डिजाइनको कारणले अलिकति थोरै प्राइस बढी हुन्छ। यसको नर्मल डिजाइन भयो भने केही कम हुन्छ। मोटामोटी यो हामी 8000 देखि 17-18 हजारसम्मका फ्लस डोरमा डबल डोरहरू प्रोभाइड गर्न सक्छौँ। जस्तो यो डिजाइन भयो, यसमा यो टिक कलर भन्छौँ हामी, यसमा रोजवुड कलरमा पनि एभाइलेबल छ। यो डिजाइनमा पनि दुवै कलरमा एभाइलेबल छ। त्यस पछाडि यो डिजाइनमा पनि दुवै कलरमा एभाइलेबल छ। यसलाई हामी डिजिटल डोर भन्छौँ। यो पनि हामीसँग एभाइलेबल छ हरेक साइजमा। यो चाहिँ प्रिन्टेड हो? यो प्रिन्टेड डिजिटल पेपर हो यो चाहिँ। यो पनि मेम्ब्रेन नै भयो। यो डिजाइनमा पनि एभाइलेबल छ, यो दुईटै कलरमा। यो चाहिँ अघि हामीले वान साइड टिकको र सादा ढोकाको कुरा गरेका थियौँ। वान साइड टिक भनेको एकपट्टि चाहिँ यो नेचुरल काठकै रेसाहरू हो। यो काठकै रेसाको एउटा फेस आउँछ, त्यो फेसलाई यसमा टाँसेर बनाइन्छ। अनि यो चाहिँ यतापट्टि चाहिँ सादा फेस छ। यो सादा भनेको यो सादा फेस भयो। टिक फेस भनेको यो टिकको रेसा भएको चाहिँ टिक फेस भयो। यसलाई चाहिँ हामी चपडा पोलिस नै गर्नुपर्ने हुन्छ। तर यो पनि हामीसँग एभाइलेबल छ। A ग्रेड, B ग्रेड, C ग्रेड तीनवटै क्वालिटीमा हामीसँग एभाइलेबल छ। यो सोलिड वुडन डोर हो, सिङ्गल डोरको लागि। यो हामी केलुड भन्छौँ यसलाई। केलुड भनेको यहाँको नेपाली भाषामा लगभग सल्लो टाइपकै वुड हो, र यो हामी चपडा पोलिस गरेका छौँ। यसलाई PU पोलिस गरेका छौँ। यो पोलिस नगरिकन यसको 7.3 को लगभग एक पिसको 10,000सम्म यसको रेट आउँछ। यो पोलिस गर्दाखेरि चाहिँ मोटामोटी 250 रुपियाँ स्क्वायर फिट पोलिसको प्लस हुन्छ, गर्दा यसको 15,000 रुपियाँ एउटा ढोकाको पर्न जान्छ। यसको पोलिसको कलर यो ग्लोसी पोलिस भयो। म्याट पोलिसमा पनि हामी अर्को ढोका हेर्न सक्छौँ। यो डिजाइनमा पनि हामीसँग सिङ्गल ढोका, डबल ढोका एभाइलेबल छ। यो सबै यिनीहरू मेम्ब्रेन भयो, यो सोलिड भयो, यो OST भयो। हामी अघि कुरा गऱ्यौँ। अनि 2D र 3D को कुरा गर्छौँ। यो चाहिँ 2D हो। यसमा अरू डिजाइन, अरू कलर पनि एभाइलेबल हुन्छ। यो चाहिँ 2D हो। 2D को अलिकति प्राइस थोरै बढी हुन्छ। यो चाहिँ फेरि 3D हो। 3D को यसको सफ्टवेयरको कारणले, डिजाइनको कारणले अलिकति रेट चाहिँ हाई हुन्छ। यो मोटामोटी हामी 7500सम्म बेच्छौँ। 7500 देखि 8000सम्म बेच्छौँ। 3D चाहिँ 2D चाहिँ 5500 देखि 6000सम्म बेच्छौँ। यो चाहिँ 3D डोर हो। यो चाहिँ यसको डिजाइनको कारणले, भित्री क्वालिटी सबै यिनीहरूको एउटै हो। यो 3D डिजाइन भएको कारणले यो चाहिँ अलिकति महँगो पर्छ। यो हामी 14000सम्म प्रोभाइड गर्छौँ। यो चाहिँ नर्मल CNC भयो। यो हामी 8000, 7500, 8000मा एभाइलेबल गराउन सक्छौँ। नेपाली पनि हुनसक्छ। अनि यो चाहिँ डिजिटल पेपरमा डबल डोर हो। यो पनि हामीसँग एभाइलेबल छ। यसको कसरी छ? यो हामी अहिले 10,000मै प्रोभाइड गर्छौँ।
डबल डोरलाई चाहिँ। त्यस पछाडि यो डिजाइनमा पनि एभाइलेबल छ, यो पनि मेम्ब्रेन डोर नै हो र यसमा यो डिजाइनमा दुईवटै कलर हामीसँग एभाइलेबल छ, रोजवुडमा पनि टिकमा पनि। टिक त यही भइहाल्यो। त्यस पछाडि अघि हामी सोलिड वुडको कुरा गऱ्यौँ। यो सोलिडमा डिला पल्ला डिजाइनमा टिक काठको हो। यो पियु मेलामाइन पोलिस छ र क्वालिटी पनि यसको ग्यारेन्टेड छ। न यसको किरा धमिरा लाग्ने, बाङ्गिने, पसाङ्गिने, जोइन्ट क्र्याक आउने सबैको हामी ग्यारेन्टी छ र यसको प्राइस चाहिँ मोटामोटी 1300 रुपियाँ स्क्वायर फिट छ। साइज अनुसार हामी प्रोभाइड गर्न सक्छौँ, अर्डर बेसिसमा पनि प्रोभाइड गर्न सक्छौँ। यो पनि टिक काठमै हो। यो इन्डियन हो, यो अलिकति फिङ्गर जोइन्ट छ र त्यो अघिको डिलाभन्दा यो केही कम रेटमा एभाइलेबल हुनसक्छ। त्यस पछाडि हामी सोलिडमै जाली पल्ला पनि हामी एभाइलेबल गराउँछौँ। यो टिक काठमै जाली पल्ला छ, यो कहीँ पनि फिङ्गर जोइन्ट छैन, सोलिड काठै काठको हो र पियु पोलिस हो। त्यो कारणले यो बाङ्गिने, पसाङ्गिने, जोइन्ट क्र्याक आउने प्रब्लम आउँदैन, जति हाइड्रोलिकले यसलाई जति भाइब्रेसन गर्दाखेरि पनि। त्यो प्राइस चाहिँ अलिकति यसको अलि थोरै हाई छ, तर जाली पल्लामा अरू सस्तो केलवुडको, पपुलरको अरू सस्तो जाली पल्लाहरू पनि एभाइलेबल छ। कसरी हुन्छ यसको चाहिँ प्राइस रेन्ज भनिदिनु न। यो 7,000 देखि हामीसँग 25-26 हजारसम्मको रेन्जमा एभाइलेबल छ जाली पल्लाहरू चाहिँ। अनि अब ढोका राम्रो मात्र भएर हुँदैन, यसमा लगाउने कब्जा पनि राम्रो हुनुपर्छ भनिन्छ। अब 1-2 वर्षपछि चाहिँ ढोका अलिकति लच्किने त्यस्तो पनि हुँदो रहेछ। यो कब्जाहरूको विषयमा भनिदिनुहोस् न। त्यो खास सिजनिङको कारणले त्यस्तो प्रब्लम आउने हो। हामीले यहाँ लोकल फर्निचरमा बनाउँदाखेरि सिजनिङ नभएको कारणले र जोइन्टहरूबाट लच्किने कारणले झुला हुने हो। र एउटा कब्जाको पनि केही चाहिँ छ, जस्तो काहीँ कोही आवाज आउने र केही लच्किने, फलामको कब्जाले लोड नलिने अलिकति हुन्छ। त्यो कब्जा पनि हामी स्टिलमा अलिकति हेभी कब्जा हाल्यौँ भने त्यस्तो खास प्रब्लम आउँदैन। अनि आजकल चाहिँ यो पर्सनलाइज ढोकाहरू जस्तै प्रिन्ट गरेर बनाउन मिल्ने खाले नि हुँदो रहेछ, त्यस्तो के छ हजुरकोमा सर्भिस? राधाकृष्णको, बुद्धको, गणेशको चाहिँ हामी प्रोभाइड गर्न सक्छौँ। हजुर। ठ्याक्कै घरवाला व्यक्तिको चाहिँ अलि टाइम लाग्छ, त्यस्तो पनि हुनसक्छ, तर क्वान्टिटी बेसिसमा मात्रै हामी अर्डर लिने गर्छौँ। 1-2 पिसमा चाहिँ कस्टिङ बढी पर्न जान्छ। हजुर। त्यस्तो प्रिन्टमा एभाइलेबल गराउन सकिन्छ। अनि यी ढोकाहरूमा चाहिँ आफै लक सिस्टम हुन्छन् कि हामीले हाल्नुपर्छ पछि? लक त अब हामीले हाल्ने हो। हजुर। नर्मल्ली हामी घरमा प्रयोग गर्दा नर्मल लक नै प्रयोग गर्छौँ। त्यसले की मार्फत नै लक हुन्छ, सेक्युरिटी हो त्यो। यदि हामी होटल अथवा रिसोर्ट अथवा ठुलो ठुलो अफिसहरूमा हो भने हामी फेरि फिङ्गर प्रिन्ट, पासवर्ड, कार्ड का सेक्युरिटी लक पनि प्रोभाइड गर्न सक्छौँ। ए हजुर, त्यस्तो तर त्यस्तो त्यो लक प्रयोग गर्नको लागि चाहिँ ढोकाको थिकनेस बढी हुनु जरुरी छ। त्यसको लागि तपाईँले पहिला चौकोस नै ठुलो हाल्नु पऱ्यो। चौकोसमा कम्तीमा पनि 2 इन्चीको खाँचा हुनु पऱ्यो। 5-3 को चौकोस हाल्नु पऱ्यो। यदि तपाईँ 4-3 को चौकोस हाल्नुभएको छ भने 32 mm को ढोकामा फेरि सेक्युरिटी लक चाहिँ लगाउन मिल्दैन। मान्छे थिकनेस मोटो चाहियो त्यसको लागि। त्यसको लागि 38 mm र 42 mm। हामी नर्मल्ली अहिले घरमा प्रयोग गर्दा चाहिँ 30 mm र 32 mm प्रयोग गर्छौँ। अब मुकुन्दजी, यदि हाम्रो यो भिडियो हेरेर चाहिँ कोही हाम्रो सब्सक्राइबर आउनुभयो भने उहाँहरूले चाहिँ हजुरको पसलमा के कस्ता सुविधा पाउन सक्नुहुन्छ? यदि मौलिक नेपालको युट्युब च्यानल मार्फत हेरेर हामी कहाँ आउनुभयो भने हामी कस्टमरहरूलाई 5% डिस्काउन्ट चाहिँ एभाइलेबल गराउन सक्छौँ।